अगर ईश्वर पोखरेल क्षेत्र नम्बर पाँच प्रतिनिधि सभा सदस्य उम्मेदवार भाई मन कर कार्यक्रम सञ्चालक यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू यहाँहरू सबैलाई सबैभन्दा पहिला म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीहरू निर्वाचनको तयारीमा छौँ। यो निर्वाचन भनेको एउटा लडाइँको रूपमा हाम्रो अगाडि छ। यो लडाइँको रूपमा हाम्रो अगाडि भएको निर्वाचनमा हामीहरूले जित्नै पर्ने आवश्यकता छ। हामीहरूले जित्नु भनेको कुनै एक ठाउँको यो प्रतिनिधि सभाको सदस्य प्रदेश सभाको सदस्य जित्ने मात्रै कुरो होइन। हामीले जित्नु भनेको एमाले जित्नु हो, सूर्य चिन्हले जित्नु हो। त्यस कारणले यो जित भनेको देशको राष्ट्रिय हितसित गाँसिएको विषय हो, सुशासनसित गाँसिएको विषय हो, राजनीतिक स्थायित्वसित गाँसिएको कुरा हो र जनताको भलाइसित गाँसिएको कुरा हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब नेकपा एमाले यो निर्वाचन रूपी लडाइँमा जित हासिल गर्नुपर्छ। त्यसको लागि हामीहरू आफ्नो ठाउँबाट एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ।